Hi friends, myself Dipendra Khatri, Universal Crown Director. Welcome back to my channel Westies Vijaypath. Westies Vijaypath ma punah tapaiharu beech ma prashna uttar lera upasthit bhayeko chu. Tapaiharuko shandar jigyasaharu aayireko cha. Kinaki yadi tapai healthy living ko platform ma यदि सीरियसली काम गरिरहनु भएको छ हेल्दी लिभिङको प्लेटफर्ममा तपाईँ अगाडि बढ्न चाहनुहुन्छ भने तपाईँको तपाईँभित्र जिज्ञासा हुनु स्वाभाविक छ. जो पनि साथीहरूले आफ्नो जिज्ञासा व्यक्त गरिरहनु भएको छ त्यसको साथमा एक्सनलाई पनि जोड दिनुहोला त डेफिनेटली तपाईँले लाइफमा एक नसोचेको त्यो उपलब्धि हासिल गर्न सक्नुहुनेछ. पहिलो प्रश्न म लिँदैछु रणदीप चौधरीज्यूको. सर बच्चालाई कसरी दिने हो प्लिज रिप्लाई फास्ट भन्नुभएको छ. आई सपोर्टको सायद भिडियो हेरेर उहाँले सोध्नुभएको छ. बच्चालाई अब कति सालको बच्चा भनेर तपाईँ लेख्नु भएन किनकि चार पाँच साल छ पाँच छ सालको बच्चा हो भने अहिले सप्लिमेन्ट्स अरू सप्लिमेन्ट नदिँदा हुन्छ उहाँलाई. त्यस्ता साना बच्चाहरूलाई यदि चार सालभन्दा माथि छ सात साल चार सालदेखि छ सात साल आठ सालको बिचमा यदि हुनुहुन्छ भने उहाँलाई केवल तपाईँले इन्विगो प्रोटिन पाउडर मात्र दिन सक्नुहुनेछ. इन्विगो प्रोटिन पाउडर दिन सक्नुहुनेछ अनि बिस्तारै यदि अझै बच्चाको मतलब आँखाको अलावा के समस्या छ यदि त्यस्तो केही विकनेस छ भने तपाईँले कोलेस्ट्रम पनि कोलेस्ट्रमको क्याप्सुल खोलेर तपाईँले जुन इन्विगो प्रोटिन पाउडरको जुन घोल छ त्यसमा मिलाएर दिन सक्नुहुनेछ. बाँकी यदि बच्चा 10 या 11 सालभन्दा माथिको छ भने उसको लागि तपाईँले आई सपोर्ट दिन सक्नुहुनेछ. दिनमा केवल एकपटक एक क्याप्सुल तपाईँले आई सपोर्ट दिन सक्नुहुनेछ. त रणदीप चौधरीजी सायद तपाईँले बुझ्नुभयो होला किनकि सानो बच्चा हो भने यसलाई अहिले नदिनुहोला. बाँकी 8-9 सालको यस्तो हो भने आई सपोर्ट एक क्याप्सुल दिन सक्नुहुनेछ. साथमा तपाईँले स्पुर्ना पनि दिन सक्नुहुन्छ. बुझ्नुभयो स्पुर्लिना किनकि स्पुर्नामा भिटामिन ए पर्याप्त रूपमा पाइन्छ किनकि आँखाको लागि भिटामिन एको नितान्त आवश्यकता हुन्छ. सो तपाईँले बच्चालाई आई सपोर्टको साथमा यदि 10-11 सालभन्दा माथिको यदि हो भने तपाईँलाई स्पुर्लिना पनि बिहान दिउँसो र बेलुका खाना खाएपछि एक एक क्याप्सुल तपाईँले दिन सक्नुहुनेछ. बाँकी आई सपोर्टलाई केवल दिनमा एकपटक दिँदा हुन्छ. त यसलाई ध्यानपूर्वक गर्नुहोला. बाँकी म पर्याप्त रूपमा पानी दिनुहोला. त्यस्तै लक्ष्मी दालजुको अर्को क्वेसन छ. समय सान्दर्भिक नाटक जनचेतनको लागि उत्कृष्ट भनेर सायद मेरो एउटा ड्रामा छ. मैले आफैले डबल पार्टमा ड्रामा गरेको छु त्यसलाई त्यो भिडियोलाई हेरेर उहाँले जवाब दिनुभएको छ. त्यस्तै टिका लामाज्यू हाम्रो अहिले नियमित भ्युअर हुनुहुन्छ नियमित दर्शक हुनुहुन्छ. उहाँ निरन्तर उहाँले आफ्नो प्रश्न आफ्नो जिज्ञासालाई व्यक्त गरिरहनु भएको छ. टिका लामाजीको प्रश्न छ दिमाग पावरको लागि कुन सप्लिमेन्ट युज गर्ने होला भन्नुभएछ. दिमागको लागि ब्रेनको खुराक भनेको ब्रेनलाई एक्टिभेट गर्नको लागि ब्रेनको सफाइको लागि अथवा अझै सरल भाषामा ब्रेनको सर्भिस गर्नको लागि एउटा प्रोडक्ट्सले काम गर्छ त्यो हो ओमेगा 3 होइन. ओमेगा 3 ओमेगा 6 ओमेगा 9 वाला जुन प्रोडक्ट्स छ त्यसले तपाईँको दिमागलाई दिमागको सर्भिसिङ गरेको हुन्छ होइन दिमागलाई एक्टिभ गरेको हुन्छ. त्यो केमा छ ओमेगा 3 तपाईँलाई थाहा छ फ्ल्याक्स ओइलमा. त नम्बर वान प्रोडक्ट तपाईँले फ्ल्याक्स ओइल लिन सक्नुहुन्छ. फ्ल्याक्स ओइलको सट्टा यदि तपाईँले इन्टरचेन्ज गर्न चाहनुहुन्छ भने बिचमा तपाईँले क्रिल ओइल पनि प्रयोग गर्न सक्नुहुन्छ. फ्ल्याक्स ओइल आलसको बिउबाट निकालिएको ओमेगा 3 हो. ओमेगा 3 यसमा धरतीमा उपलब्ध जति पनि ओमेगा 3 वाला स्रोतहरू छ त्यो स्रोतमा सबैभन्दा धेरै ओमेगा 3 यदि सामान्यतया ओमेगा 3 माछाको तेलमा पाइन्थ्यो योभन्दा पहिला प्राय माछाको तेलबाट चाहिँ ओमेगा 3 निकालिन्थ्यो. त सामान्य माछाको तेलमा भन्दा पनि 50% ज्यादा ओमेगा 3 तपाईँले फ्ल्याक्स सिड ओइलमा तपाईँले पाउन सक्नुहुन्छ. हाम्रो फ्ल्याक्सको जुन बिउ छ त्योभित्रबाट निकालेको तेलमा त्यो तपाईँले प्राप्त गर्न सक्नुहुनेछ. बाँकी एस्ट्राजेन्थिन अनि फस्फोलिपिड्स बाउन्डेसनको साथमा भएको कारणले यदि तपाईँले क्रिल ओइल प्रयोग गर्नुहुन्छ भने यो अझै इजिल्ली एकदम सजिलोसँग एकदम तुरुन्तै यो तपाईँको ब्रेन हार्ट लगायत मुख्य जुन अर्गान्सहरू छ त्यसमा इजिल्ली तपाईँको एब्जर्भ हुने भएको कारणले तपाईँले बिचमा तपाईँले यसलाई पनि लिन सक्नुहुनेछ.
क्रिल ओइललाई पनि बाकी यो दुईटै जब तपाईले फ्लेक्सोइल लिनुहुन्छ त्यतिबेला क्रिल ओइल नलिदा हुन्छ क्रिल ओइल लिनुहुन्छ भने फ्लेक्सोइल नलिदा हुन्छ किनकि करिब करिब दुईटैको एउटै काम हुन्छ अलिकति ओमेगा 3 को जुन क्वालिटी जो हुन्छ त्यसमा अन्तर हुन्छ क्रिल ओइल अलिकति महँगो पनि छ सो तपाईले त्यसलाई त्यो हिसाबले विचार गरेर लिन सक्नुहुन्छ नम्बर 1 त तपाईले लिन सक्नुभयो के फ्लेक्सोइल अर्को नोनी पनि प्रयोग गर्न सक्नुहुन्छ किनकि नोनीले तपाईको याददाश्त मेमोरी पावरलाई पनि बढाउँछ त्यसको लागि तपाईले नोनी पनि प्रयोग गर्न सक्नुहुन्छ फ्लेक्सोइल नोनी अनि त्यसको साथमा तपाईले स्पिरुलिना पनि लिन सक्नुहुनेछ किनकि ओभरअल हाम्रो शरीरको लागि जति पनि 45-46 प्रकारको पोषणहरू चाहिन्छ त्यो सम्पूर्ण पोषणको पूर्ति यदि कुनै सप्लिमेन्टले गर्न सक्छ भने त्यो सप्लिमेन्ट हो स्पिरुलिना सो तपाईले स्पिरुलिना पनि प्रयोग गर्न सक्नुहुनेछ आफ्नो मेमोरी पावरको साथमा सम्पूर्ण शरीर ओभरअल शरीरको हेल्थको लागि तपाईले यो तीन प्रोडक्ट्सलाई प्रयोग गर्न सक्नुहुनेछ त्यस्तै सम्पदा भनेर सायद यो च्यानलको नाम होला उहाँको क्वेशन छ सर थायराइडमा कुन-कुन सप्लिमेन्ट प्रयोग गर्न सकिन्छ थायराइडको समस्यामा थायराइड एक प्रकारको क्रोनिक समस्या हो किनकि जसलाई एकपटक थायराइड भएको हुन्छ फेरि जिन्दगीभर तपाईले थायराइडको औषधि लिनुपर्ने हुन्छ थायराइडको औषधि खानुपर्ने हुन्छ हैन सो थायराइड भएको साथीहरुले यदि दवाईको प्रयोग गर्न थाल्नु भएको छ त ध्यान राख्नु होला किनकि दवाईको माध्यमबाट थायराइड प्राय क्योर हुँदैन फेरि तपाईले जिन्दगीभर औषधि खानुपर्ने हुन्छ औषधि खाएर कन्ट्रोल गर्नु एउटा म्याटर हुन्छ तर त्यो भन्दा पनि यसको जुन साइड इफेक्ट हुन्छ यसको साइड इफेक्टको कारणले जुन समस्या प्रब्लम्सहरु क्रिएट हुन्छ अनि अगाडि अन्य कयौं समस्याहरु बढ्दै जान्छ हैन थायराइडको औषधि खानेहरुलाई बिस्तार बिस्तार ब्लड प्रेसरको समस्या बढ्न थाल्छ हैन त्यस्तै कयौं यस्ता समस्याहरु एन्जाइटी यस्ता कयौं समस्याहरु बढ्न सक्छ त त्यो केको कारणले तपाईको औषधिको साइड इफेक्टको कारणले औषधिको दुष्प्रभावको कारणले हैन त त्यसको दुष्प्रभावबाट बच्नको लागि पनि यदि तपाईले यदि सम्भव हुन्छ भने औषधि लिइरहनु भएको छ भने पनि त्यसलाई छोड्ने तपाईले कोशिश गर्नु भए पनि यो महत्त्वपूर्ण हुन्छ हैन त त्यसको लागि एउटा स्पेशल भिडियो पनि बनेको छ थायराइड किन हुन्छ थायराइडको समस्या किन हुन्छ यसमा के के प्रोडक्ट्स लिने कसरी युज गर्ने हैन त्यो यसको बारेमा डिटेल्समा तपाईले वेस्टिज विजयपत थायराइड THYROID थायराइड भनेर तपाईले टाइप गर्नु भए भने तपाईले एउटा भिडियो खुल्छ त्यसमा तपाईले यसको बारेमा डिटेलमा हेर्न सक्नुहुनेछ बाकी सामान्यतया त्यसको लागि तपाईले लिन सक्नुहुन्छ नम्बर 1 फ्लेक्सोइल नम्बर 2 ज्ञानोदरमा अनि त्यसपछि नोनी यो तीन प्रोडक्ट्सलाई तपाईले रेगुलर प्रयोग गर्न सक्नुहुनेछ बाकी अन्य अझै डिटेलमा जान्नको लागि तपाईले हेर्न सक्नुहुन्छ वेस्टिज विजयपत थायराइड भनेर टाइप गरेर त्यसमा हेर्न सक्नुहुनेछ त साथीहरु बाकी त मैले जति पनि प्रोडक्ट्सको नाम लिइरहेको छु यसमा तपाईले त्यो प्रोडक्ट्सको अझै डिटेल्स जान्नको लागि त्यो प्रोडक्ट्सलाई कसरी प्रयोग गर्ने अन्य कुन-कुन समस्यामा काम आउँछ यदि हामीले त्यतिकै पनि लियौ भने त्यसले हामीलाई के फाइदा गर्छ त यसको बारेमा डिटेल्समा जान्नको लागि तपाईले वेस्टिज विजयपत अनि त्यो प्रोडक्ट्सको नाम अवश्य टाइप गर्नु भए भने युट्युबमा तपाईले सर्च गर्नु भए भने त्यो भिडियो तपाईले पाउन सक्नुहुनेछ त यो तीन प्रोडक्ट्स थायराइडको लागि स्पेशियली बाकी स्पेशियली भिडियो हेर्नु होला अझै तपाईलाई बेटर हुनेछ हैन त बाकी नोनी जुन छ त्यसलाई तपाईले खाना खानु भन्दा कमसेकम आधा घण्टा पहिला कमसेकम 1 घण्टा पहिला पनि खान सक्नुहुन्छ 45 मिनेट पहिला पनि कमसेकम आधा घण्टा पहिला यदि लिनु भयो भने तपाईको लागि यो फाइदाजनक हुन सक्छ त कमसेकम आधा घण्टा पहिला खाना खानु भन्दा आधा घण्टा पहिला तपाईले बयान बेलका एक-एक क्याप्सुललाई प्रयोग गर्न सक्नुहुनेछ दिनमा दुई पटक भने प्रयोग गर्दै गइसकेपछि बिस्तारै पछिपछि तपाईले दुई-दुई पनि प्रयोग गर्न सक्नुहुन्छ दुई-दुई ट्याब्लेट पनि तपाईले लिन सक्नुहुनेछ नोनीलाई भने फ्लेक्सोइल अनि ज्ञानोदरमा यो दुईटै प्रोडक्ट्सलाई खाना खाएपछि दिनमा तीन पटक बयान दिउँसो बेलका तीन पटक यसलाई तपाईले प्रयोग गर्न सक्नु हुनेछ त ध्यान राख्नु होला जसले पनि थायराइड्सको समस्यामा आफ्नो जुन परमानेंट जुन औषधिहरु लिइरहनु भएको छ परमानेंट जुन डोजहरु मेडिकलको औषधि लिइरहनु भएको हुन्छ प्लीज त्यसलाई अहिले तुरुन्तै नछोड्नु होला कयौं साथीहरुले यो गल्ती गर्नुहुन्छ तत्काल तपाईले त्यसलाई छोड्नी होइन त बिस्तारै पछि तपाईले बिस्तारै गर्दै गएपछि पछि तपाईले त्यसलाई छोड्न सक्नुहुनेछ अहिले चाहिँ नछोड्नु होला एटलिस्ट कमसेकम 2-3 महिना हैन एटलिस्ट 3 महिना अथवा 3 देखि 4 महिना साथमा लिनुस् तपाईको सप्लिमेन्ट्स पनि लिनुस् बाकी थायराइडको जुन औषधि तपाईले रेगुलर खाइरहनु भएको छ त्यसलाई पनि तपाईले लिनु
फेरि त्यसपछि तपाईले बिस्तारै बिस्तारै आफ्टर 3 मन्थ 3-4 महिनापछि तपाईले जुन थायराइडको जुन डोज लिइरहनु भएको छ दिनमा एक पटक दुई पटक तीन पटक जति पनि लिनु भएको छ त त्यसको डोज कम गर्दै जानु अथवा दिनमा एक पटक लिनु भएको छ भने एक दिन छोडेर लिन थाल्नु हैन त यसरी गर्दै गरे सप्लिमेन्ट्सले रेगुलर लिनु कन्टीन्यु लिनु बाकी जुन मेडिकलको जुन औषधि लिइरहनु भएको छ थायराइडको त्यसलाई चाहिँ बिस्तारै बिस्तारै डोज कम गर्दै जानु हैन त यदि तपाईलाई बिस्तारै बिस्तारै रिलीफ महसुस भएको छ आराम छ औषधि दबाई छोड्दा पनि तपाईलाई केही फरक परेको छैन भने फेरि तपाईले सप्लिमेन्ट्सलाई अगाडि कन्टीन्यु गर्न सक्नुहुनेछ भने बाकी थायराइडको जुन औषधि छ त्यसलाई छोड्न सक्नुहुनेछ तर सुरुवातमा कमसेकम 3-4 महिना यसलाई साथमा नै लिनु होला हैन त साथीहरु यो भिडियो पनि काफी लामो भइसकेको छ बाकी क्वेशन लिएर अर्को भिडियोमा उपस्थित हुनेछु तबसम्मको लागि फेरि तपाईसँग रहेको स्टडी बेस्ट बियपतमा यदि तपाई अहिले पनि नयाँ हुनुहुन्छ भने प्लिज सब्स्क्राइब गर्नु होला तल त्यो रेड बटन छ त्यसमा दबाई दिनु होला साइडमा रहेको बेल आइकनमा दबाएर अलमा गरेर क्लिक गर्नु होला भिडियोलाई पूरा हेर्नु लाइक गर्नु आफ्नो साथीहरुको बिजनेसलाई शेयर गर्नु होला शेयर इज मस्ट यदि बिजनेसमा अगाडि बढ्न चाहनुहुन्छ भने किनकि यो गीतुत यस्तो यस्तो नाटक कुटुक भइदिएको भए त तपाईले शेयर गर्नु पर्थेन केही फरक पर्थेन किनकि जति शेयर गरे नि हुने होला केही छैन तर यो भिडियोलाई तपाईले यदि शेयर गर्नु भयो भने डेफिनेटली आई क्यान ग्यारेन्टी यु तपाईको बिजनेस बढ्न सक्छ हैन तपाई आफ्नो बिजनेस अलग लेभलमा पुर्याउन सक्नुहुन्छ सो व्यापक रूपमा आफ्नो साथीहरुको बीचमा आफ्नो टिमको बीचमा यसलाई शेयर गर्नु होला थ्यांक यू वेरी मच थ्यांक यू विश यू वेल्थ